पिपिसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। प्रधानमन्त्री केपी ओलीद्वारा दोस्रो पटक प्रतिनिधि सभा मध्यरातमा भङ्ग। राष्ट्रपतिद्वारा कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको घोषणा। संसद विघटन नियोजित हमला भएको नेपाली कांग्रेसको भनाई। पूर्व राजा ज्ञानेन्द्रकै शैलीमा राष्ट्रपतिबाट सार्वभौम अधिकारको डकैती गरिएको माओवादी नेता पुनको आरोप। कोरोना संक्रमितको उपचार अझै सहज भएन। अक्सिजन अभावले अस्पताल र घरमा छटपटिएका जनताको समस्यामा राज्य मौन। इजरायल र प्यालेस्टाइन बीच 11 दिनदेखि जारी हिंसात्मक गतिविधिमा युद्धविराम। संयुक्त राष्ट्र सङ्घका महासचिव र अमेरिकी राष्ट्रपति बाइडेनद्वारा स्वागत। र जुनमा हुने युरो कपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। हंगेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्ने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ। तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ। मध्यरातमा बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा भङ्ग गरी मध्यावधि निर्वाचनको घोषणाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। मन्त्री परिषदले सिफारिस लगत्तै राष्ट्रपतिले प्रतिनिधि सभा भङ्ग गरी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणका लागि निर्वाचनको घोषणा गर्नुभएको हो। मध्यरातमा बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा भङ्ग गरी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि निर्वाचन घोषणाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राति सरकार गठनका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी नपुगेको भन्दै प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने निर्णय गर्नुभएको थियो। राष्ट्रपतिको निर्णयपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दै नयाँ चुनावको मिति तोक्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी नपुगेको भन्दै प्रधानमन्त्री नियुक्त गर्न मिल्ने नदेखिएको बताउनु भएको छ। राष्ट्रपति कार्यालयबाट मध्यरातमा जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएको उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दरो राजनीतिक आधार नदेखिएको जनाउँदै सरकार निर्माणका लागि राष्ट्रपतिलाई धारा 76 को 5 अन्तर्गतको प्रक्रिया अघि बढाउन अनुरोध गरेका थिए। त्यसै अनुरोध बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई सरकार गठनका लागि आह्वान पनि गरेकी थिइन्।
कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, नेकपा एमाले माधव नेपाल समूहका 26, जसपा उपेन्द्र यादव र बाबुराम भट्टराई समूहका 12 र जनमोर्चाका 1 गरी 149 जना सांसदको समर्थन आफूलाई भएको दावी गरेका थिए। त्यस्तै ओलीले पनि एमालेका सबै 121 र जसपाका 32 सांसद गरी आफूलाई 153 सांसदको समर्थन रहेको दावी राष्ट्रपति समक्ष पेश गर्नु भएको थियो। मध्यरातमा फेरि सार्वभौम संसद विघटन भएपछि यसलाई राजनीतिक दलहरूले नियोजित षड्यन्त्रको संज्ञा दिएका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचन घोषणा पूर्व नियोजित षड्यन्त्र श्रृङ्खलाको क्लाइमेक्स भएको बताएको छ। साथै उसले प्रधानमन्त्री र राष्ट्रपतिका कदमबारे छलफल गर्न आज बैठक बोलाएको छ। मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद भङ्ग गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेकी छन्। त्यसअघि प्रधानमन्त्रीका लागि कांग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैको दावी नपुगेको निर्णय सार्वजनिक गर्नुभएको थियो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने कार्तिक र मङ्सिर चुनावका लागि घोषित मिति नभएको बताउनुभयो। उहाँले राष्ट्रपति पदको गरिमालाई बालुवाटारले बालुवामा मिलाएको टिप्पणी गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले प्रधानमन्त्रीका लागि दावी पुगेन भनेर राष्ट्रपतिबाट आएको निर्णयलाई मध्यरातको डकैतीको संज्ञा दिनुभएको छ। मध्यरातमा डकैती गरियो। ज्ञानेन्द्र शाहले पनि शुक्रबार र मध्यरात नै रोज्ने गर्थे। नेता पुनले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यस्तै मध्यावधि निर्वाचन घोषणा गरे लगत्तै दलहरू यसको विरोधमा छन्। संविधानको आफू अनुकूल व्याख्या गर्दै महामारी प्रति ओली सरकार अकर्मण्य बनेको बताएका छन्। विपक्षी कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरूले निर्वाचन असंवैधानिक रूपमा घोषणा गरेको बताएका छन्। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामी सँगै रहनेछन्। कोरोना संक्रमितको उपचार अझै सहज भएन। अक्सिजन अभावले अस्पताल र घरमा छटपटिएका जनताको समस्यामा राज्य मौन। इजरायल र प्यालेस्टाइन बीच 11 दिनदेखि जारी हिंसात्मक गतिविधिमा युद्धविराम। संयुक्त राष्ट्रसङ्घका महासचिव र अमेरिकी राष्ट्रपति बाइडेनद्वारा स्वागत। र जुनमा हुने युरो कपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। हंगेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा पीपीसी सिमेन्ट। मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि पीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। रोल्पाका स्थानीय तहले कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्दै जान थालेपछि अक्सिजन सहितको आइसोलेसन बनाएर संक्रमितहरूलाई राख्न थालेका छन्। रोल्पामा आजसम्म 552 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। बाहिरी मुलुक तथा अन्तर्जिल्लाबाट रोल्पा आउनेलाई कम्तीमा 10 दिन क्वारेन्टाइनमा राख्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। रोल्पाको रोल्पा नगरपालिकाले लिबाङमा रहेको शहीद प्रतिष्ठानको भवनमा 50 शैय्याको आइसोलेसन बनाएको छ।
केही शैय्यामा अक्सिजन पनि जडान गरिएको छ। कोरोना भाइरसको सक्रिय संक्रमित घरमा बस्दा समुदाय स्तरमै संक्रमण फैलिने डरले नगरपालिकाले आइसोलेसन बनाएको हो। यहाँ बसेका संक्रमितहरूको उपचारमा रोल्पा अस्पतालका चिकित्सकहरू खटिनेछन्। स्वाब सङ्कलन गर्ने र PCR को लागि पठाउने र अर्को कुरा एन्टिजेन मार्फत आकस्मिक प्रयोगको लागि एन्टिजेन को माध्यमबाट परीक्षण गर्ने चाहिँ हामीले त्यो तयारी गरेका छौँ। र त्यसपछि पनि बिरामी हुनुभयो, पोजिटिभ हुनुभयो भने हामीले अक्सिजन सहितको यो हामीले आइसोलेसन सेन्टर बनाएका छौँ 50 बेडको। यो सञ्चालनमा चाहिँ आजदेखि नै आएको छ। हामीले केही थप चाहिँ अक्सिजनहरू पनि ल्याउँदैछौँ। त्यस्तै सुनिल स्मृति गाउँपालिकाले पनि आफ्ना क्षेत्रका कोरोना संक्रमितहरू राख्नका लागि खुङ्ग्रीमा रहेको त्रिपुरेश्वर माध्यमिक विद्यालयमा अक्सिजन सहितको 15 शैय्याको आइसोलेसन तयार गरेको छ। यता रुन्टीगढी गाउँपालिकाले पनि होलेरीमा अक्सिजन सहितको 10 शैय्याको आइसोलेसन बनाएको छ। प्राथमिक स्वास्थ्य केन्द्र सुली चौर र प्राथमिक स्वास्थ्य केन्द्र होलेरीका स्वास्थ्य कर्मीहरूले बिरामी उपचार गर्नेछन्। रोल्पाका सबै स्थानीय तहहरू क्वारेन्टिन र आइसोलेसन बनाउन लागि परेका छन्। यसअघि आइसोलेसन तथा क्वारेन्टिनको अभावमा कोरोना भाइरस सक्रिय संक्रमितहरू घरमै बस्दै आएका थिए। त्यहाँ हामीले 15 बेडको आइसोलेसन खडा गरेका छौँ। त्यहाँ अक्सिजन सिलिन्डर सहितको हामीले त्यो व्यवस्था गरेको हुँदाखेरि अब देखा परेका कोरोना रोगी अथवा भन्नुहोस् न ती साथीहरूलाई हामीले त्यो ठाउँमा नै केन्द्रित गरेर उपचार गर्ने ढङ्गले हामीले सोचेका छौँ। बाहिरी मुलुक तथा अन्तर जिल्लाबाट रोल्पा आउनेहरूलाई कम्तीमा पनि 10 दिन क्वारेन्टाइनमा राख्न भनिएको छ। त्यो अक्सिजन सिलिन्डरबाट पनि उहाँको चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ समस्या हुन्छ भन्ने हामीलाई आकलन लाग्यो। अथवा यहाँका डक्टरहरूले चाहिँ त्यो फोरकास्ट गर्न सक्नुभयो भने चाहिँ हामी तुरुन्त एम्बुलेन्समा राखेर चाहिँ नेपाल सरकारले तोकेको कोभिड हस्पिटलमा चाहिँ हामी रिफर गरेर पठाउने मेकानिजम बनाएका छौँ। रोल्पाको गङ्गादेव गाउँपालिकामा 43 जनाको कोरोना भाइरस परीक्षण गर्दा 42 जनामा भाइरस पुष्टि भएको थियो। यसले पनि कोरोना समुदाय स्तरमै फैलिएको अनुमान गर्न सजिलो भएको छ। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट। राजनीतिले देश तातिरहेको छ, तर जनताको समस्या भने अर्कै छ। नेताहरू कुर्ची लडाईँमा व्यस्त भइरहँदा कोरोना संक्रमित भने अक्सिजन नै नपाएर तडपिरहेका छन्। कतै बेडको खोजीमा भौतारिएका छन्। संक्रमितको उपचार तथा व्यवस्थापनमा राज्य त ध्यान दिन सकेन। निजी अस्पतालको भूमिका के हुन्छ? एक रिपोर्ट। दोस्रो चरणको कोरोना महामारीको बेला दाङका निजी अस्पतालहरूले अस्पतालमा कोरोना संक्रमितहरूको उपचारको लागि छुट्टै बेडहरू व्यवस्थापनको तयारी गरेको भए तापनि अक्सिजनको अभावले गर्दा समस्या भएको बताएका छन्। त्यस्तै अस्पतालहरूले आफूहरूसँग अहिलेसम्म राज्यले कुनै समन्वय नगरेको समेत बताएका छन्। उनीहरूले यस्तो महामारीमा निजी अस्पतालहरू पनि सहयोगको लागि तयारी भए तापनि अहिलेसम्म कतैबाट केही कुरा समन्वय नभएको निजी अस्पतालहरूको भनाइ छ। अहिले कोरोना महामारीको समयमा सरकारले निजी अस्पतालहरूसँग पहल नगरेको चिकित्सक सङ्घ दाङले बताएको छ। निजी अस्पतालहरूले पनि राज्य अप्ठ्यारोमा परेको बेला अस्पताल दिँदैनौ भन्नु गलत भएको सङ्घको तर्क छ। तर ती अस्पतालहरूलाई राज्यले भाडामा लिएर भए पनि काम गर्नुपर्छ। त्यसका लागि निजी अस्पतालहरू तयारी रहेको सङ्घले बताएको छ। निजी अस्पतालले राज्यलाई अप्ठ्यारो परेको बेला अस्पताल दिँदैन भन्न पाउँदैन। उनले जुन किसिमको दायित्व बोध गर्नुपर्ने हो त्यो गर्नुपर्छ। तर यो कोरोना रोगको बिरामी त्यो अस्पतालमा गयो भने पछि अरू जनलका बिरामी पनि त्यो अस्पतालमा डरले आउन सक्दैनन्। त्यस्तो बेलामा ती निजी अस्पतालहरू बन्द हुने अवस्थामा पुग्छन्। तसर्थ राम्रो के हुन्छ भने यो 2-3 महिनाको लागि सरकारले निजी अस्पतालहरूलाई पनि लिजमा लिने अर्थात् भाडामा लिने र त्यहाँ सरकारी शुल्क तोक्ने र त्यो पैसाबाट नपुग सञ्चालन खर्च राज्यले अनुदान दिने व्यवस्था मिलाउन सक्यो भनेदेखि यसमा कुनै विवादै छैन। दाङको तुलसीपुरमा रहेको तुलसीपुर सिटी हस्पिटल प्रणालीले 5 बेडसँगै अन्य केही निजी अस्पतालहरूले करिब 50 बेडको कोरोना संक्रमितहरूको उपचारका लागि बेड बनाउने योजना रहेको थियो। तर अक्सिजन अभावले गर्दा समस्या भएको
अस्पताल सञ्चालकको भनाइ छ। अहिले ती अस्पतालमा आउने कुनै पनि बिरामीहरूलाई उपचार नगरी फिर्ता नपठाउने गरेको छ। हाम्रोमा छ जेनरली हाम्रो 25 बेडेड स्वीकृत अस्पताल हो। त्यसमा 25% भन्यो भने हाम्रो 4-5 बेड हुन आउँछ। हामी अस्ति बसेका थियौँ 2-3टा प्राइभेट हस्पिटल हामी बसेका थियौँ। हामी पनि सुरु गरिदिउँ न त एक ठाउँ हाम्रो हस्पिटल नदिन कुनै एउटा सर्टेन लोकेसन खोजेर हामी कम्बाइन रूपले 50-55 बेडकै गरौँ भन्ने कुरा पनि भयो। सबैभन्दा ठुलो समस्या चाहिँ अहिले चुनौतीको विषय चाहिँ अक्सिजनकै चुनौतीको विषय बनेको छ। बिरामी राख्यो अक्सिजन छैन, अक्सिजन पुर्याउन सकेको छैन हैन। अब नेपालमा जो भर पर्नु परेको छ। अब नेपालमा चाहिँ आउँदै यहाँ के अरे बिरामी कोल्याप्स हुने सम्भावना बढेको छ। दाङमा अब आइसियुको जुन कोभिड उपचार गर्ने गरी आइसियु र भेन्टिलेटरको अभाव पनि यहाँ खड्केको छ। तर हामी कहाँ आएका बिरामीहरूलाई हामीले निरन्तर सेवा दिएको छ। अहिले निजी अस्पताल प्राय जसो शून्य छन्। बिरामी आउने क्रम घट्दो छ। निजी अस्पतालहरूमा अहिले ओपिडीका बिरामीहरू भन्दा पनि इमर्जेन्सीका बिरामीहरू फाटफुट आउने गरेका छन्। निजी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कोरोना पुष्टि भइरहेको छ, जसका कारण पनि बिरामीहरूको उपचार गर्न समस्या भइरहेको अस्पताल व्यवस्थापन समितिको भनाइ छ। हाम्रो हस्पिटलमा पनि अहिले चाहिँ 8 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ। उहाँहरू सबै होम आइसोलेसन हुनुहुन्छ। हामीलाई ड्युटी मिलाउन एकदमै गाह्रो परिराखेको अवस्था छ। तर पनि हामीले भरपुर रूपमा डबल ड्युटी गरेर हुन्छ कि ओभरटाइम गरेर हुन्छ कि 18 घन्टासम्म काम गरेर पनि हामीले सेवा दिइरहेका छौँ। अझ भन्नुपर्दा त अझ मेडिकल अफिसरले चाहिँ 24 घन्टा एक्लै 24 घन्टा 7 दिन एक्लै गरिराख्नु भएको छ। त्यो पोजिटिभ भए पनि हामीले चाहिँ दिने सेवा चाहिँ दिइरहेका छौँ। यहाँबाट गर्न सक्ने कुरा चाहिँ दिइरहेका छौँ। अस्पतालको इमर्जेन्सीमा आउने बिरामीमा धमाधम कोरोना संक्रमण पुष्टि हुने र वार्डमै मृत्यु समेत हुने गरेको छ, जसका कारण अन्य बिरामी पनि त्रसित भइरहेका छन्। तसर्थ निजी अस्पतालमा पनि कोरोना संक्रमितहरूको उपचारको व्यवस्थापनको लागि राज्यको ध्यान पुग्न जरुरी देखिन्छ। राज्य खबरका लागि दीपक ओली, घोराई, दाङ। जनता समाजवादी पार्टी जसपा विभाजनको संघारमा पुगेको छ। जसपाभित्र उपेन्द्र यादव र बाबुराम भट्टराई तथा महन्त ठाकुर र राजेन्द्र महतो पक्ष 2 कित्तामा उभिएसँगै पार्टी विभाजनको संघारमा पुगेको हो। उपेन्द्र बाबुराम ओली सरकारको विपक्षमा उभिएको थियो भने महन्त ठाकुर पक्ष ओली सरकारको पक्षमा उभिएपछि विवाद थप चुलिएको हो। महन्त ठाकुर पक्षले जसपासो पक्षको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मुद्दाहरू सम्बोधन गरिरहेकाले विपक्षमा जान नसक्ने भन्दै अहिलेका लागि तटस्थ बस्ने निर्णय गरेको थियो। यस्तै उपेन्द्र बाबुराम पक्षले कांग्रेस सभापति देउवालाई हस्ताक्षर गरी प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर रोक्न माग गरिएको थियो। वैचारिक रूपमै 2 लाइन सङ्घर्ष चर्किएका बेला ओलीसँगको साँठगाँठमा महन्त पक्ष लागेपछि पार्टी विभाजनमा पुगेको नेताहरूले बताएका छन्। यो त कुर्सीको लडाईँमा देश त बर्बाद भइसकेकै हो नि त। यो देशमा 3 वर्षदेखि के भइरहेछ भन्नुहोस् त। जनताले त्यत्रो 2/3 दिएको होइन। अनि प्रधानमन्त्री कुर्सीको लडाईँमा देश र जनता बर्बाद भएको होइन। के खेला भइरहेको छ। त्यसैले साँचोको प्रयोग देश र जनताको हितमा हुनुपर्छ। पदको लागि होइन, कुर्सीको लागि होइन। त्यो चाहिँ हामी प्रष्ट छौँ। हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन। माग र मुद्दा जनताको सवाल, अधिकार पहिचान, सुशासन र समृद्धि जुन सवालहरूको लागि यो पार्टी गठन भएको छ त्यसमै केन्द्रित भएर हामी के अरे यो शक्तिको प्रयोग गर्छौँ। साँचोको प्रयोग देश र जनताको लागि हुन्छ। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौँ।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री केपी ओलीद्वारा दोस्रो पटक प्रतिनिधि सभा मध्यरातमा भङ्ग। राष्ट्रपतिद्वारा कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको घोषणा। संसद विघटन नियोजित हमला भएको नेपाली कांग्रेसको भनाई। पूर्व राजा ज्ञानेन्द्रकै शैलीमा राष्ट्रपतिबाट सार्वभौम अधिकारको डकैती गरिएको माओवादी नेता पुनको आरोप। कोरोना संक्रमितको उपचार अझै सहज भएन। अक्सिजन अभावले अस्पताल र घरमा छटपटिएका जनताको समस्यामा राज्य मौन। इजरायल र प्यालेस्टाइन बीच 11 दिनदेखि हिंसात्मक गतिविधिमा युद्धविराम। संयुक्त राष्ट्रसङ्घका महासचिव र अमेरिकी राष्ट्रपति बाइडेनद्वारा स्वागत। र जुनमा हुने युरोकपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। हंगेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्ने। अब बाँकी खबर। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 6000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 177 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 6024 पुगेको छ। यसअघि हिजो 190 जनाको मृत्यु भएको थियो। त्यस्तै आज देशभरमा 7890 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा 3,74,836 जना कोरोना मुक्त भएका छन्। यता कोरोनाको हटस्पट बनेको रूपन्देहीमा पछिल्लो 24 घण्टाको अवधिमा 949 जनाको कोरोना परीक्षण गर्दा 370 जनामा संक्रमण पुष्टि भएको छ। यो परीक्षणको करिब 39% हो। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा आज पनि बुटोल उपमहानगरमा सबैभन्दा धेरै 112 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै रूपन्देहीमा कोरोना संक्रमित हुनेको संख्या 24681 पुगेको छ, जसमध्ये 18735 जना निको भएका छन् भने पछिल्लो 24 घण्टामा 497 जना संक्रमित निको भएका छन्। अब विदेशको खबर। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएको छ। 11 दिन लामो हिंसात्मक गतिविधिपछि दुवै पक्षले युद्धविरामको सहमति गरेको बीबीसीले जनाएको छ। इजरायलको मन्त्री परिषदले बिना शर्त आपसी समझदारी गर्न अनुमति दिएपछि हमासको तर्फबाट पनि युद्धविराम भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार इजरायली प्रधानमन्त्रीलाई फोन गरेर युद्धविरामको पहल गर्न अनुरोध गर्नुभएको थियो भने इजिप्ट, कतार र संयुक्त राष्ट्रसङ्घले पनि गाजामा शासन गर्ने हमास र इजरायल बीच युद्धविरामका लागि पहल गरेका थिए। युद्धविराम शुक्रबार बिहानदेखि नै लागू भएको छ। 11 दिन चलेको हिंसात्मक द्वन्द्वमा कम्तीमा 100 जना बालबालिका र महिलासहित 232 जना प्यालेस्टिनी नागरिकले ज्यान गुमाएका छन्। इजरायलतर्फ 12 जनाको ज्यान गएको छ। युद्धको अवधिमा प्यालेस्टाइनको तर्फबाट 4000 भन्दा धेरै रकेट प्रहार भएका छन् भने इजरायलले पनि गाजा क्षेत्रमा 100 हवाई आक्रमण गरेको छ। युद्धविरामपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस र अमेरिकी राष्ट्रपति बाइडेनले स्वागत गर्नुभएको छ। युद्धविराम घोषणा भएपछि जेरुसेलम शान्त देखिएको र गाजामा प्यालेस्टिनी नागरिकले खुसियाली मनाएको बीबीसीले जनाएको छ। गाजा क्षेत्रमा भड्किएको हिंसा सन् 2014 यताकै गम्भीर हो। अब खेल खबर। जुन महिना हुने युरोकप फुटबलको लागि पोर्चुगलले टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक फर्नान्डो सान्तोसले घोषणा गरेको 26 सदस्यीय टोलीको नेतृत्व क्रिस्टियानो रोनाल्डोले गर्नेछन्। रोनाल्डोका मुख्य सहयोगी मानिएका ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा, डिएगो जोता लगायतका खेलाडी टिममा रहेका छन्। टिमको गोलकिपरमा 3 जना खेलाडीको नाम रहेको छ। यस्तै 7 जना रक्षक रहेका छन्। मिडफिल्डरमा र फरवार्डमा 8 जना रहेका छन्। समूह एफमा रहेको पोर्चुगलले बलियो मानिएका हंगेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्नेछ। युरोकप जुन 11 तारिखदेखि हुनेछ। यस पटकको युरोकप युरोपका विभिन्न 11वटा सहरमा हुँदैछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। प्रधानमन्त्री केपी ओलीद्वारा दोस्रो पटक प्रतिनिधि सभा मध्यरातमा भङ्ग।
राष्ट्रपतिद्वारा कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको घोषणा। संसद विघटन नियोजित हमला भएको नेपाली कङ्ग्रेसको भनाई। पूर्व राजा ज्ञानेन्द्रकै शैलीमा राष्ट्रपतिबाट सार्वभौम अधिकारको डकैती गरिएको माओवादी नेता पुनको आरोप। कोरोना संक्रमितको उपचार अझै सहज भएन। अक्सिजन अभावले अस्पताल र घरमा छटपटिएका जनताको समस्यामा राज्य मौन। इजरायल र प्यालेस्टाइन बीच 11 दिनदेखि जारी हिंसात्मक गतिविधिमा युद्धविराम। संयुक्त राष्ट्र सङ्घका महासचिव र अमेरिकी राष्ट्रपति बाइडेनद्वारा स्वागत। र जुनमा हुने युरो कपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। हङ्गेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्ने। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।